ओके, वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्न खोज्दैछौँ राइट टु इन्फर्मेसन एक्ट 2064। तपाईँले यो एक्टको यो पछाडिको यो 2007 2064 भन्ने डेट पनि याद गर्नु होला, किनभने यसपछिको अमेन्डेड भर्सन हेर्नेले चाहिँ तपाईँको एन्सर चेक गर्दाखेरि एटलिस्ट तपाईँले यो वालालाई रिफर गर्न मिल्छ, उसले तपाईँले गरेको एन्सर रङ हुँदैन, किनभने हामीले यो वाला भर्सन हेर्दैछौँ भन्ने कुरा हुन्छ। सो यसमा चाहिँ के प्रोभिजनको लहरू छ भन्दाखेरि रिगार्डिङ द फ्लो अफ इन्फर्मेसन, रिगार्डिङ कमिसन, मतलब इन्फर्मेसन राइट इन्फर्मेसन कमिसन बनाउनेदेखि लिएर एलो गर्ने भन्ने कुराहरू, रिगार्डिङ प्रोटेक्सन अफ इन्फर्मेसनलाई प्रोटेक्ट गर्ने कुराहरू र पनिसमेन्ट एन्ड कम्पेन्सेसनका कुराहरूसँग रिलेटेड चिजहरू छन्। सो फ्लो अफ इन्फर्मेसनको बारेमा हामी थोरै हेरौँला। अर्को भनेको रिगार्डिङ कमिसन भनेको कमिसनमा को रहने, कसरी चाहिँ फर्मुलेट गर्ने, कसरी जनरेट गर्ने भन्ने कुरा भयो। अर्को भनेको रिगार्डिङ प्रोटेक्सन अफ इन्फर्मेसन, मतलब इन्फर्मेसनको प्रोटेक्सन गर्नु पऱ्यो। जस्तो व्हिस्टल ब्लोअर हामीले पढ्यौँ, व्हिस्टल ब्लो गर्ने हो, व्हिस्टल ब्लोअरको पनि प्रोटेक्सन गर्नु पऱ्यो। उसको अब एनोनिमस व्हिस्टल ब्लोअर हो भने अथवा एक्नोलेज छ भने पनि उसको अब सेक्युरिटी थ्रेटन हुनसक्छ। अर्को भनेको पर्सनल इन्फर्मेसनहरू अब कुन हदसम्म चाहिँ जनरेट गर्न पाउँछ, कलेक्ट गर्न पाउँछ र कुन हदसम्म चाहिँ प्रयोग गर्न पाउने। अथवा अर्को दामी कुरा भनेको इभन फेसबुकहरूले युट्युबहरूले पनि के गर्छ भने तपाईँको त्यो यदि पब्लिक एजेन्सी हो, पब्लिक उस हो भने चाहिँ त्यसमा तपाईँको पर्सनल इन्फर्मेसन के कति छ त्यो तपाईँ आफूले एक्सेस गर्ने र अनि तपाईँले आफ्नो इन्फर्मेसन जति चाहिँ रिक्वेस्ट गर्न मिल्छ, तपाईँले फेसबुकको इन्फर्मेसन पनि तपाईँले डाउनलोड गर्न मिल्छ। त्यस्तै ती कुराहरू रिगार्डिङ प्रोटेक्सन अफ इन्फर्मेसनमा चाहिँ ती कुराहरूसँग रिलेटेड लहरू छन्। पनिसमेन्ट एन्ड कम्पेन्सेसन भनेको यसरी राइट टु इन्फर्मेसन एक्ट 2064 अनुसारले भनेका कुराहरू पालना नगर्ने नागरिक अथवा जो कोही व्यक्तिलाई चाहिँ फल्ना किसिमको सजाय हुन्छ भन्ने कुराहरू चाहिँ हो, ठिक छ। अथवा अनि तपाईँको त्यो इन्फर्मेसन उस अनुसारबाट तपाईँलाई पर्न गएको क्षतिपूर्ति तपाईँले पाउनु पऱ्यो भन्ने कुरा हो र कसले दिने भन्ने कुराहरू सम्बन्धीको ल हो। अब फ्लो अफ इन्फर्मेसनमा चाहिँ तपाईँसँग राइट टु इन्फर्मेसन भन्ने छ, मतलब हरेक नेपाली नागरिकलाई चाहिँ यो ऐनको अधीनमा रहेर इन्फर्मेसन सूचनाको हक हुनेछ, राइट टु इन्फर्मेसन छ। अनि राइट टु इन्फर्मेसन छ। अनि अर्को भनेको चाहिँ पब्लिक बडिजहरूको चाहिँ एक्सेस टु इन्फर्मेसन छ, कि ती पब्लिक बडीहरूमा भएको इन्फर्मेसन चाहिँ तपाईँले एक्सेस गर्न पाउने पहुँचको अधिकार तपाईँ सबैसँग हुन्छ। अर्को भनेको सूचना प्रवाह नगर्नुपर्ने उचित कारण बाहेक पब्लिक बडीहरूले चाहिँ सूचना प्रवाह गर्नबाट पन्सिन मिल्दैन। तपाईँले कुनै पनि पब्लिक बडीमा चाहिँ तपाईँले आफ्नो राइट टु इन्फर्मेसनको युज गरेर सूचनाको हकको युज गरेर तपाईँले चाहिँ इन्फर्मेसन रिक्वेस्ट गर्नुभयो भने तिनीहरूले चाहिँ नाइ तँलाई म दिन्न, तँलाई म देखाउन्न यस्तो भन्न मिल्दैन है। उनीहरूले अब होला त्यो कतिपय सिचुएसन छ जहाँ चाहिँ उनीहरूको बिजनेस सिक्रेसी अथवा हुन्छ नि पब्लिक अब त्यो पनि अब त्यो राख्नुपर्ने रिजनहरू छन्, मतलब क्राइटेरिया छ। त्यो बाहेकका अरू इन्फर्मेसन चाहिँ तपाईँलाई उसले नदिनको लागि लुकाउन मिल्दैन। सूचना प्रवाह नगर्नुपर्ने उचित कारण नभइकन त्यसरी गर्न मिल्दैन। अर्को भनेको रेस्पोन्सिबिलिटी अफ पब्लिक बडीको रेस्पोन्सिबिलिटी के हुन्छ भने तपाईँ हामी सबैको चाहिँ राइट टु इन्फर्मेसन एक्ट चाहिँ अधिकार चाहिँ संरक्षण गरिदिनुपर्छ, सम्मान गरिदिनुपर्छ सूचनाको हक। अनि हामीले मागेका ती रिक्वेस्टेड इन्फर्मेसनहरू चाहिँ त्यही अनुसारले दिनुपर्छ ट्रस्टफुल वेमा। अनि अर्को भनेको चाहिँ तपाईँको त्यो अब अघि हामीले जे भन्यो नि सूचनाको प्रवाह नगर्नुपर्ने उचित कारण बाहेकका भन्यौँ नि हो भनेपछि कुन चाहिँ सूचना प्रवाह गर्नुपर्ने अब तपाईँले माग्नु भयो उसँग चाहिँ अब त्यो मिक्स छ भनेपछि उसले चाहिँ छुट्याएर कुन चाहिँ तपाईँलाई दिन मिल्ने हो त्यो हदसम्मको चाहिँ त्यसरी मिलाएर तपाईँलाई दिने कुराहरू चाहिँ के हो त भन्दाखेरि रेस्पोन्सिबिलिटी अफ पब्लिक बडीको। यस्तै गरी अरू धेरै इन्फर्मेसन रिलेटेड छ। यसरी अर्को भनेको कमिसन कसरी बन्ने, कमिसनमा को रहने। अर्को भनेको तपाईँको प्रोटेक्सन व्हिस्टल ब्लोअरको प्रोटेक्सन गर्ने, पर्सनल इन्फर्मेसनको बारेमा कुराहरू गर्ने विषयमा छ। सो राइट टु इन्फर्मेसन एक्टले यही कुरा भन्छ, 2064 राइट टु इन्फर्मेसन एक्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब हामीले हेर्नेछौँ सेक्युर्ड पासवर्ड प्र्याक्टिसेस इस्युड बाई गभर्नमेन्ट अफ नेपाल।